नमस्कार म प्रकाश भण्डारी आज म तपाईँहरूलाई मिनान्यको बुकको लेसन सिक्सको भोकेब्लरी नेपालीमा सिकाउँदैछु है ल हेर्नु त नौमी मास नौमी मास भनेको पिउँछु पिउनु हुन्छ ताबेमास ताबेमास भनेको खानु अथवा खानु हुन्छ सुई मास भनेको सुरोट तान्नु अथवा तान्नु हुन्छ मिमास मिमास भनेको हेर्नु टेलिभिजन हेर्नु तेरै हो मिमास अनि भने टिभी हेर्नु भन्ने हुन्छ किकिमास किकिमास भनेको सुन्नु सुन्नु हुन्छ यो मिमास यो मिमास भनेको पढ्नु अथवा पढ्नु हुन्छ खाकिमास खाकिमास भनेको लेख्नु खाकिमास भनेको लेख्नु खाइमास खाइमास खा हेर्नु त खाइमास भनेको किन्नु केही कुरा किन्नुलाई खाइमास भनेको जस्तै इक्जाम्पल लागि खाबान हो खाइमास ब्याग किन्छु तोरी मास तोरी मास भनेको खिच्नु स्यासिन हो तोरी मास त स्यासिन भनेको फोटो अथवा तस्बिर स्यासिन भनेको फोटो अथवा तस्बिर सिमास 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 भनेको गर्छु साक्का हो सिमास भन्यो भने फुटबल खेल्छु आइमास आइमास भनेको भेट्छु अथवा भेट्नु साथीलाई भेट्छु भन्नु पऱ्यो हामीले के भन्नु पर्यो तिनी आई मास तोमो दाचिनी आई मास साथीलाई भेट्छु तोमो दाचिनी आई मास साथीलाई भेट्छु गोहान गोहान भनेको खाना आशा गोहान आशा गोहान आशा गोहान भनेको बिहानको खाना यस्तै हिरु गोहान हिरु गोहान हिरु गोहान भनेको दिउँसोको खाना बाङ गोहान बाङ गोहान भनेको बेलुकाको खाना पान पान भनेको पाउरोटी अथवा रोटी तामागो तामागो भनेको अन्डा तामाग भनेको अन्डा निकु भनेको मासु निकु भनेको मासु साकाना साकाना भनेको माछा यासाई यासाई भनेको तरकारी खुदा मोनो कु कुदा मोनो छ है कुदा मोनो भनेको फलफुल मिजु भनेको पानी मिजु भनेको पानी ओच्या भने त ओच्या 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 भनेको चिया को चिया होइन त को चिया कौ चिया भनेको कालो चिया घिउन्यु घिउन्य घिउन्य घिउन्यू अथवा मिर्कु भनेको दुध अथवा घिउनि भनेको दुध जुसु छ जुसु भनेको जुस बिरु भनेको बियर बिरु भनेको बियर ओसाके छ ओसाके भनेको रक्सी साक्का छ त यसलाई के भन्छौँ हामीले साक्का साक्का भनेको फुटबल टेनिसु टेनिसु भनेको टेनिस ताबाको ताबाको भनेको चोट हेर्नु त अघि हामीले सुई मास भनेको थियौँ त ताबाको हो सुई ताबाको हो सुई भनेको चुरोट तान्छु भन्ने हुन्छ तोकी दोकी तोकी दोकी भनेको कहिलेकाहीँ जस्तै कहिलेकाहीँ बियर खान्छु भन्नु पऱ्यो भने के भन्नु पर्यो त तोकी दोकी बियर हो नोमी मास तोपी तोकी दोकी बिरु हो नोमी मास तोकी दोकी ताबाको हो सुई कहिलेकाहीँ काई बेर पिउँछु कहिलेकाहीँ चिरोट तान्छु इचु म इचु म भनेको सधैँ जस्तो इच इस, आशा इचु मो रोकुजिनी ओकिमास होइन आशा इचु मो रोकुजिनी ओकी मास भने नि बिहान सधैँ छ बजे उठ्छु भन्ने भयो है इचु म पान्तो कोही हो नमिमास भयो भने त सधैँ पाउरोटी र कफी पिउँछु भन्ने हुन्छ है इस्योनी इस्योनी यसलाई के भन्ने इस्योनी इस्योनी इसनी भनेको सँगै ईश्वनी भनेको सँगै जस्तो सँगै खेल्छु सँगै खान्छु भन्नु पर्दाखेरि के भन्नु पर्छ हामीले इस्योनी सक्का हो सी मासेङ्का भनेर सोध्नु पर्यो त्यो भन्दाखेरि सँगै फुटबल खेल्ने होइन भन् ईश्वनी गुहान हो ताबे मासेङ्का भन्यो भने सँगै खाना खाने होइन भन्ने हुन्छ त्यस्तै यी देश नै भनेको राम्रो छ है भनेको यी देश नै भनेको राम्रो छ है भनेको होइन यी देश नै भनेको राम्रो छ है भनेको ए भनेको एस अथवा अ भनेको कौयन हो त कौयन कौयन भनेको पार्क कौयन भनेको पार्क कौयन भनेको पार्क नान देशका त नान देशका भनेको के हो भनेको नान भनेको के देशका भनेको हो भनेको के हो भनेको जस्तै कोरे वा नान्देस्का भने के हुने हो यो चाहिँ के हो भन्ने भनेको है ओ हानामी ओ हानामी ओ हानामी भनेको फुल फुलेको हेर्नु अथवा चेरी फुल भन्छ वाकारी मासिता वाकारी मासिता वाकारी मासिता भनेको बुझे जस्तो तपाईँहरूलाई पढाउँदा पढाउँदै बुझ्नुभयो भनेर सोध सरले सोद्धाखेरि के भन्नुहुँदो रहेछ त वाकारी मास कहाँ भनेर तपाईँलाई सोध्नुहुन्छ त्यसो बेला बुझ्यो भने तपाईँले के भन्नुहुन्छ बुझेको छु भन्नु पऱ्यो भने हाई वाकारी मास भन्नु पर्यो है बुझ्या छैन भने के भन्नु पऱ्यो त यी वाकारी मासेन ज्या माता भनेको ज्या भनेको ल माता भनेको फेरि त ज्या माता आसिता भने चाहिँ भोलि भेटाउँला भन्ने हुन्छ है यहाँ ज्या माता माता छ ज्या माता चाहिँ ल फेरि भेटौँला भन्ने भयो सोरे कारा सोरे का सोरे कारा भनेको त्यसपछि भनेको यो चाहिँ कुनै पनि सेन्टेन्सहरू जोड्नलाई प्रयोग गरिन्छ है यो चाहिँ के गरिन्छ अरे कुनै पनि दुईवटा सेन्टेन्सहरूलाई जोड्नको लागि यो युज गरिन्छ जस्तै हेर्नु त बिहान खाना खान्छु त्यसपछि अफिस जान्छु भन्नु पऱ्यो भने जापिन्छ हेर्नुहोस् त आशा गहन तावेमास सोरे कारा खाइसा इकिमास दुईवटा सेन्टेन्स जोड्नलाई हेर्नु त सोरे काराको प्रयोग गरिन्छ यो भनेको त्यसपछि भन्ने हुन्छ चोत्तो चोत्तो यसलाई के भनिदे चोत्तो चोत्तो भनेको अलिकति भनेको है चोत्तो भनेको अलिकति भनेको यो चाहिँ जापिन्सहरूले केही कुरालाई होइन भन्नु पर्यो भने पनि के भन्ने चलन छ त चोत्तो भनेको चाहिँ यो हामीले भनेको एन्सर मिलेको छैन भन्ने हामीले बुझ्नु पर्यो है चोत्तो भनेको अलिकति भनेको मिसे भनेको पसल मिसे भनेको पसल तेगामी तेगामी भनेको चिठी लेटरहरू है हामीले कसैलाई चिठीहरू लेख्छौँ होइन त्यसलाई जापान जा के भन्दो रहेछ त तेगामी भन्दो रहेछ तेगामी हो खाकी मास भने त चिठी लेख्छु भन्दा चाहिँ तेगामी हो खाकी मास रेपोतो रेपोतो भनेको प्रतिवेदन हेर्नुहोस् त कुनै कामहरू गर्छौँ हामीले त्यो काम, काम गरिसकेपछि त्यसको रिपोर्ट के आयो भन्छ नि हामीले हो त्यसलाई के भन्दो रहेछ जापानमा रेपोतो भन्दो रहेछ है ल स्यासिन भनेको अघि आइसकेका छ तस्विर अथवा फोटो भिडियो भनेको भिडियो टेपहरू अथवा भिडियो भनेको रेस्तोरान रेसु तोरान रेसु तोरान भनेको होटल रेसु तोरान रेसु तोरान रेस्तोरा भनेको होटल निवा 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 भनेको गार्डन बगैँचा सुकुदाई त सुकुदाई सुकुदाई भनेको होमवर्क अथवा गृहकार्य कार्य सिक्कुदाई हो सिमास भन्यो भने चाहिँ होमवर्क गर्छु भन्ने हुन्छ है सुक्दा यो सिमास भनेको होमवर्क गर्छु ल छ लेसनको चाहिँ मिनिङ चाहिँ यति नै हो मैले तपाईँहरूलाई सबै नेपालीमा भन् भनिदिएको छु अब चाहिँ बुझ्नु होला जस्तो लागेको छ भएन भने फेरि कमेन्ट गर्नु होला है त थ्याङ्क यू